नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल श्रावण महिनाको 17 गते आइतबार राजस्थान संवत्सर सूर्य दक्षिणायन वर्षा ऋतु श्रावण कृष्ण पक्षको अष्टमी तिथि 8:25 उपरान्त नवमी तिथि चन्द्रमा मेष राशिमा इस्वी सम्वत 2021 अगस्त महिनाको 1 तारिक शक सम्वत 1942 र नेपाल सम्वत 1141। आज सूर्योदय बिहान 5:27 र सूर्यास्त साँझ 18:51। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज अगस्त 1 तारिक विश्व स्तनपान सप्ताह आजदेखि सुरु। शिशुलाई सुरक्षित तरिकाले स्तनपान गराउन आमालाई प्रेरित गर्न विश्व स्वास्थ्य संगठन र युनिसेफको अगुवाईमा अगस्त 1 देखि 7 तारिकसम्म विश्वभर स्तनपान सप्ताह मनाउने चलन। भारतबाट आयात गरिएको फूल नेपाली किसानहरूद्वारा जफत गरी नष्ट। नेपालमै ठूलो मात्रामा फूल स्टक रहेको अवस्थामा केही व्यापारीले स्वार्थपूर्वक भारतीय फूल आयात गरी स्वदेशी किसानद्वारा उत्पादित फूललाई समस्यामा पार्ने काम भइरहेको उनीहरूको आरोप। नेपालको सार्वभौमिकता बचाउन सफल युद्धको इतिहास भावी पुस्तालाई जानकारी दिने उद्देश्यले सिन्धुलीगढीमा नेपालकै पहिलो युद्ध सङ्ग्रहालय निर्माण। नेपाली सेनाको अग्रसरतामा नेपाल एकीकरणमा उपयोग गरिएका मार्ग, किल्ला र गढीको संरक्षण गर्ने नीति अनुरूप निर्माण। नेपालकै पहिलो युद्ध सङ्ग्रहालयको उद्घाटन गरेसँगै आगन्तुकको भिड बढ्दै। भीमदत्त नगरपालिकाले छाडा चौपायाको व्यवस्थापन गर्न नसक्दा स्थानीयको खाद्यान्न बालीमा क्षति पुर्याउनुका साथै राजमार्गमा दुर्घटना हुने सम्मको शास्ति। नगरपालिकाले गत 3 वर्षमा छाडा चौपाया नियन्त्रण र व्यवस्थापनमा 1 करोडको हाराहारीमा बजेट खर्चिएको भए पनि उपलब्धि शून्य। सरकारी अस्पतालमा स्वास्थ्य उपचार गराउनेको सङ्ख्या बढ्दै। सुसुप्त अवस्थामा रहेको जिल्लाको एकमात्र सरकारी अस्पतालले गत 2 वर्ष यता स्वास्थ्य सेवा सुशासन, आर्थिक व्यवस्थापन, कर्मचारी व्यवस्थापन तथा परिचालन उपकरण लगायतका क्षेत्रमा उल्लेख्य सुधार गरेसँगै सर्वसाधारण यसतर्फ आकर्षित। उत्तरीको दक्षिणी भेगमा पर्ने प्रहरी चौकीहरूको भौतिक संरचना व्यवस्थित नहुँदा सेवा प्रवाहमा समेत समस्या। शान्ति सुरक्षाका पहरेदार प्रहरी बस्ने प्रहरी चौकीको भवन व्यवस्थित नहुँदा सेवा प्रवाहमा समस्या। सुरक्षाकर्मीहरूलाई बर्सातको समयमा खान, बस्न र बाहिर ड्युटीमा जान समेत कठिनाई। अब समाचार विस्तारमा। विश्व स्तनपान सप्ताह आजदेखि सुरु भएको छ। शिशुलाई सुरक्षित तरिकाले स्तनपान गराउन आमालाई प्रेरित गर्न विश्व स्वास्थ्य संगठन र युनिसेफको अगुवाईमा अगस्त 1 तारिकदेखि विश्वभर स्तनपान सप्ताह मनाउने गरिएको छ। नेपाल लगायत विश्वका 170 भन्दा बढी देशले आजदेखि 1 सप्ताहसम्म विभिन्न जनचेतनामूलक कार्यक्रम गर्दैछन्। सुत्केरी हुने बित्तिकै आउने आमाको पहिलो बिगोती दूध निकै पोसिलो र स्वास्थ्यकर हुन्छ। 6 महिनासम्मका शिशुलाई आवश्यक पर्ने सबै पौष्टिक तत्त्व आमाको दुधमा पर्याप्त मात्रामा पाइने भएकाले जन्मेको आधा घण्टाभित्र स्तनपान सुरु गरिसक्नुपर्ने र 24 घण्टामा 8 देखि 10 पटकसम्म आमाको दुध खुवाउनु पर्ने चिकित्सकहरू बताउँछन्। उनीहरूका अनुसार शिशुलाई 2 वर्षसम्म निरन्तर आमाको दुध खुवाए उनीहरूको बौद्धिक र शारीरिक विकास छिटो हुने र स्वस्थ रहन्छन्। नेपालमा जन्मेको 1 घण्टाभित्र स्तनपान गराउने आमाको सङ्ख्या 45% को हाराहारीमा मात्रै छ। यस्तै 70% महिलाले 6 महिनासम्म पूर्ण स्तनपान गराउने गरेका छन्। शारीरिक सौन्दर्य बिग्रने डरले र बच्चाको छिटो विकास हुने भ्रमले महिलाहरूले शिशुलाई स्तनपान नगराई वैकल्पिक पदार्थ खुवाउँदा बाल मृत्युको जोखिम बढिरहेको चिकित्सकहरूको भनाइ छ। विश्व स्वास्थ्य संगठनले आमाको दुधको विकल्पमा प्रयोग हुने वस्तुहरूका कारण आमाहरूले बच्चालाई दुध खुवाउन नखोज्ने गरेको भन्दै त्यस्ता वस्तुहरूको नियन्त्रणमा जोड दिएको छ। स्तनपानलाई सामान्य क्रियाकलाप बनाउन र यसको महत्त्वको सामाजिक स्वीकारोक्तिका लागि धेरै प्रयास गर्नुपर्ने देखिन्छ।
भारतबाट आयात गरिएको फूल नेपाली किसानहरूले जफत गरी नष्ट गरिदिएका छन्। नेपाली किसानहरूको मागलाई व्यवस्था गर्दै आयात गरिएको फूल बिहान काठमाडौँको त्रिपुरेश्वरबाट जफत गरी नष्ट गरिएको हो। नेपाली किसानहरूले पटक पटक अनुरोध गर्दा पनि आयात नरोकिएकोले किसानहरू आक्रोशित भएर फूल जफत गरेको राष्ट्रिय किसान महासंघ अन्तर्गतको नर्सरी तथा पुष्प उत्पादक किसान संघका केन्द्रीय अध्यक्ष मोहन सिलवालले जानकारी दिनुभएको छ। अध्यक्ष सिलवालका अनुसार फूल बोकेका 2वटा बोलेरोलाई त्रिपुरेश्वरमा समातिएको हो। त्यहाँबाट फूल जफत गरी बागमती नदीमा नष्ट गरिएको थियो। किसानलाई असर गर्ने फूल नष्ट गरिएपछि बिरुवा भने क्वारेन्टाइनलाई बुझाइएको अध्यक्ष सिलवालले बताउनु भएको छ। नेपालमै ठूलो मात्रामा फूल स्टक रहेको अवस्थामा केही व्यापारीले स्वार्थपूर्वक भारतीय फूल आयात गरी स्वदेशी किसानद्वारा उत्पादित फूललाई समस्या पार्ने काम भइरहेको उहाँको आरोप छ। भारतबाट फूल बिक्री भइरहेको थाहा पाएपछि किसानहरू एकत्रित भई फूल जफत गर्न तैनाथ अवस्थामा बसेका थिए। फूल जफत गरेको जानकारी पाएपछि अध्यक्ष सिलवाल, किसान महासंघका कोषाध्यक्ष पीएन अधिकारी, फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानको अध्यक्ष मा कुमार कसजु श्रेष्ठ, अखिल नेपाल किसान महासंघ ललितपुरका अध्यक्ष सचिव लगायत 40 जना भन्दा बढी किसानले फूल नष्ट गरेका हुन्। स्वदेशमा फूलको अभाव भएका बेला आयात गरिए किसानहरूलाई कुनै समस्या नहुने अध्यक्ष सिलवाल बताउनुहुन्छ। राज्यबाट कुनै संरक्षण र सहयोग बिना उत्पादन गरेको स्वदेशी फूलले भारतीय फूलसँग प्रतिस्पर्धा गर्न नसक्ने किसानहरूको भनाइ छ। राष्ट्रिय किसान आयोगका सदस्य तथा प्रवक्ता जीवन्ती पौडेलले भने किसानहरू आफ्ना समस्या लिएर आएको र समाधानको प्रयास पनि भइरहेको बताउनुहुन्छ। साथै उहाँले व्यक्तिगत रूपमा पनि समस्या समाधानका लागि पहल गरेको बताउनु भएको छ। नेपालको सार्वभौमिकता बचाउन सफल युद्धको इतिहास भावी पुस्तालाई जानकारी दिने उद्देश्यले सिन्धुलीगढीमा नेपालकै पहिलो युद्ध सङ्ग्रहालय निर्माण भएको छ। नेपालकै पहिलो युद्ध सङ्ग्रहालयको उद्घाटन गरेसँगै आगन्तुकको भिड लाग्न थालेको छ। स्थानीयवासी लगायत बीपी राजमार्ग भएर यात्रा गर्नेको आकर्षक गन्तव्य स्थलका रूपमा यो ऐतिहासिक स्थल स्थापित हुने भएको छ। सङ्ग्रहालय निर्माणसँगै तत्कालीन समयमा नेपाली सेनाले देखाएको शूरता र वीरताको इतिहास प्रत्यक्ष रूपमा हेर्न पाउँदा धेरै मानिसको आकर्षणको केन्द्र बन्ने विश्वास गरिएको छ। उद्घाटनपछि सङ्ग्रहालय कमलामाई नगरपालिकालाई हस्तान्तरण गरिएको छ। सङ्ग्रहालयमा अङ्ग्रेज सेनासँगको युद्धका महत्त्वपूर्ण हात हतियार तथा दस्तावेज सङ्ग्रह गरिएको छ। श्री 5 बडा महाराजा धिराज पृथ्वीनारायण शाहको दिव्योपदेश, युद्धका बेला प्रयोग गरिएको तोप, त्यस बेला नेपाली सेनाले प्रयोग गरेका भाँडाकुँडा, युद्धका बेला सूचना आदान प्रदान गर्न प्रयोग भएका बाजा गाजाले धेरै आगन्तुकको ध्यान आकर्षण गरेको छ। अवलोकनकर्ता सङ्ग्रहालय हेरेपछि त्यस बेलाको इतिहास जीवन्त रूपमै आँखा अगाडि आए जस्तो लागेको बताउँछन्। नेपाली सेनाको अग्रसरतामा नेपाल एकीकरणमा उपयोग गरिएका मार्ग, किल्ला र गढीको संरक्षण गर्ने नीति अनुरूप यो सङ्ग्रहालय निर्माण गरिएको हो। एकीकरणका क्रममा उपयोग भएका यस्ता ऐतिहासिक स्थललाई संरक्षण गर्ने कामलाई प्राथमिकतामा राखेको सेनाले जनाएको छ। यसलाई सरकारले पनि नीति तथा कार्यक्रम र बजेटमा प्राथमिकता दिँदै आएको छ। युद्धको 253 वर्षपछि सङ्ग्रहालय निर्माण भएको हो। प्रधान सेनापति पूर्णचन्द्र थापाले देशका अन्य स्थानमा रहेका यस्तै स्थललाई पनि संरक्षण गरी पर्यटकीय स्थलका रूपमा विकास गरिने प्रतिबद्धता जनाउनुहुन्छ। ऐतिहासिक युद्धस्थलमा निर्माण भएको शालिग 1824 को युद्धमा फिरङ्गी शत्रुलाई परास्त गर्ने काजी बन्सीराज पाण्डे, श्री हर्ष पन्त, सिकारी अफिसर बन्सी गुरुङ र खन्जाचे वीरभद्र उपाध्यायको हो। नेपाली सेनाको समन्वयमा कमलामाई नगरपालिकाले शालिग निर्माण गरेको हो। सङ्ग्रहालय क्षेत्रलाई आकर्षक गन्तव्यका रूपमा विकास गर्ने कामलाई चालु आर्थिक वर्षको नगरपालिकाको नीति तथा कार्यक्रम र बजेटमा प्राथमिकताका साथ बजेटको व्यवस्था गरिएको नगर प्रमुख खड्ग बहादुर खत्री बताउनुहुन्छ। अङ्ग्रेज सेनासँग सेनापति घाइते भएको सिन्धुलीगढीको जङ्गलको भागमा उद्यान निर्माण गरी स्वदेशी एवं विदेशी पर्यटकलाई आकर्षित गर्ने नगरपालिकाले जनाएको छ।
अंग्रेजलाई पनि पुर्खा हारेको सिन्धुलीगढी एकपटक घुम्नु पर्ने स्थल रहेछ भन्ने सन्देश दिने गरी यहाँ संरचना निर्माण गरिने उहाँको प्रतिबद्धता छ। संरचनालाई पुरातात्विक महत्त्वका साथ निर्माण गरिने पनि नगरपालिकाले जनाएको छ। स्वतन्त्र पहिचान जोगाएको सिन्धुलीगढी वरपरका डाँडा काँडा त्यसमाथिका हिम श्रृङ्खला देखिने सिन्धुलीगढी नाका भएर नेपाललाई कब्जा गर्न इस्ट इन्डिया कम्पनी आउँदैछ भन्ने सूचना पाएपछि नेपाली फौजले यहाँका बुट्यान र रुखमा चढेर शत्रुमाथि आक्रमण गरेका थिए। विक्रम सम्वत 1824 असोज महिनामा साम्राज्य फैलाउँदै हिँडेको अङ्ग्रेज सेनाका सेनापति किनलका नेतृत्वमा नेपालको राजधानी काठमाडौँ कब्जा गरी नेपाललाई पनि इस्ट इन्डिया कम्पनीको एउटा भाग बनाउने प्रमुख उद्देश्यले अघि बढेको थियो। यो सूचना पाएपछि नेपाली फौज सिन्धुलीको यही डाँडामा विभिन्न गढी लगायत संरचना बनाएर एकाएक शत्रुमाथि धावा बोलेका थिए। आधुनिक हात हतियारले सुसज्जित 2400 फौजलाई त्यसको आधा सङ्ख्यामा रहेको नेपाली फौजले परास्त गरेको थियो। नेपालीले इस्ट इन्डिया कम्पनीलाई परास्त मात्र गरेन, 1600 अङ्ग्रेज सेनालाई सिन्धुलीगढीको जङ्गलमै यही लीला समाप्त पारिदिएका थिए। सिन्धुलीगढीको बाटो काठमाडौँ प्रवेश गरी नेपाललाई आफ्नो हातमा लिने अङ्ग्रेजको योजना फेल भएको थियो। अङ्ग्रेज सेनाका सेनापति किनलक सिन्धुलीगढीको जङ्गलमा भएको युद्धमा घाइते भएका थिए। अहिलेको लागि पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि पनि आउनेछौँ हामीसँग। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरको भीमदत्त नगरपालिकाले छाडा चौपायाको व्यवस्थापन गर्न नसक्दा स्थानीयको खाद्यान्न बालीमा क्षति पुर्याउनुका साथै राजमार्गमा दुर्घटना हुने सम्मको शास्ति खेप्नु परेको छ। नगरपालिकाले गत 3 वर्षमा छाडा चौपाया नियन्त्रण र व्यवस्थापनमा 1 करोडको हाराहारीमा बजेट खर्चिएको भए पनि उपलब्धि शून्य देखिएको छ। छाडा पशु चौपायाले खाद्यान्न बाली नष्ट पार्ने भएपछि कञ्चनपुरको भीमदत्त नगरपालिकाका स्थानीय रातभरि जागै बस्न थालेका छन्। सडकमा जथाभावी छाडा पशु चौपायाको कारण सवारी आवत जावतमा समेत समस्या परेको छ भने भीमदत्त बजारको रौनकता पनि हराउँदै गएको छ। काहीँनिर गाई गोरु मर्या पनि देखिन लागेका छन्, काहीँनिर मोटरसाइकलवाला पनि घाइते भएका छन्। विभिन्न प्रकारको यहाँ हानि नोक्सानी भइरहेको छ। फेरि पनि अझ रोडैमा छन्, आइरहेका छन्। नगरपालिकाले पनि यसको केही पहल गरेका छैन। यहाँबाट लग्छौँ काम पठाउँछौँ भन्छन्, पोहोर साल यहाँबाट लगेर गोदावरीमा कति मरे। राम्रो तरिकाले यहाँ यसको रोकथाम गर्न सकेका छैन। जनताहरूलाई धेरै नोक्सान छ यो रोड किनारमा। रात सताउन गोरुबच्चा आउन खेतमा धपाउन जानु पड़न्छ। पुरा धान खनान बारी बगैँचा सब खनान बहुत ही समस्या छ। माथि पुरा गाउँमा आउन आफ्नो पुरा धपाउनु पड़न्छ। रातभरि ड्युटी गर्नु पड़न्छ। धान गहुँ खनान बहुत ही सताइरहेछ। सवारी साधन चलाउँदाखेरि एकदमै अप्ठ्यारो भइरहेको अवस्था हुन्छ। रातिमा गाडी स्पिड हुन्छ, 70-80 स्पिड हुन्छ। बाटोमा गाडी चौपायाहरू आइरहेको हुन्छ, उताबाट गाडी डिम गर्दैन, यताबाट आफूले डिम नगरेर गाई बच्चा देखिन्न। देखेपछि गाडी स्पिडमा ब्रेक हान्दाखेरि पल्टिने सम्भावना बढी हुन्छ। त्योभन्दा त गाई गोरुको माथि नै चढाइ हिँड्नुपर्ने अवस्था हुन्छ। यसको लाग्दा सरकार या स्थानीय सरकार या नगरपालिका कुनै व्यवस्था गरेर राति सडकलाई खुल्ला रूपमा चल्न दियो भने हामीलाई पनि यहाँ गाडी चलाउन सजिलो हुन्थ्यो, सबै कुराको लागि सुविधा हुन्थ्यो। गाडी व्यवसायहरूलाई धेरै गाह्रो छ। यो छाडा चौपाया गाई गोरुको व्यवस्थापन चाहिँ स्थानीय सरकारले गर्नुपर्छ। बाटोमा चाहिँ गाडीहरू 80 को स्पिडमा गाडी कुदिरहेको हुन्छ, अनि त्यो गाई गोरुहरू बाटो नै छोड्दैनन् हैन। अब त्यो स्पिड गाडी आफ्नो गतिमा हिँडिरहेको हुन्छ। अब 81 गाई गोरुहरू त्यो लाइटले रातिको बेला देखिरहेको हुन्न, अनि गाडी एक्सिडेन्ट हुने सम्भावना हुन्छ। र अब त्यो स्पिडमा त्यो गाईलाई बचाउँदाखेरि गाडी दुर्घटना हुनसक्छ। त्यो भएर यो छाडा चौपाया गाई गोरुको व्यवस्थापन स्थानीय सरकारले ध्यान जाओस् हैन। किनभने अहिले बाटोमा हेर्दाखेरि पनि गाईहरू चाहिँ 2-4वटा गाईहरू त्यस्तै अपाङ्ग भएर बसिरहेछन्। अब यो गाडी ड्राइभरले जहाँसम्म लाग्छ मेरो विचार गाई गोरुहरूलाई बचाउन नै खोजिरहेको हुन्छ। अब रातिको बिचमा गाडी 80-90 को स्पिडमा गुडिरहेको हुन्छ। अब गाई गोरुहरू रातिको बिचमा देखिरहेको हुँदैन, पानी परिरहेको हुन्छ।
अब त्यो गाईलाई बचाउने कि या गाडी बचाउने। अब त्यो गाईलाई या त मार्नु पर्यो या त गाडी चाहिँ जोगाउनु पर्यो भनेपछि अब स्थानीय सरकारको ध्यान जाओस् कि यो छाडा चौपाया गाई गोरुको व्यवस्थापन कसरी गर्ने। छाडा चौपायाकै कारण राजमार्गमा दुर्घटना बढ्नुका साथै ट्राफिक व्यवस्थापनमा समेत चुनौती थपिएको छ। अब हाम्रो गुलरियादेखि गड्डासम्म जुन हाइवे छ यसमा विभिन्न ठाउँ चोकहरूमा छाडा चौपाया पशुहरू धेरै मात्रामा देखिन्छ र त्यसले गर्दा एक्सिडेन्टहरू पनि भएको अवस्था छ। यो साउन 1 गतेदेखि मात्रै यता पनि 7वटा एक्सिडेन्टमा 11 जना घाइते भइसकेका छन् भने एउटा गाईको मृत्यु भएको छ। गत सालमा 4 जना सवारी दुर्घटनामा चौपायासित ठोकिएर सवारी दुर्घटनामा ज्यान गएको अवस्था छ र यसलाई न्यूनीकरण गर्नको निम्ति हामीले विभिन्न स्थानीय पालिकाहरूसँग त्यही किसिमको समन्वय गरेका छौँ र त्यो बाहेक पनि तत्काललाई हामीले दुर्घटना न्यूनीकरणको लागि रिफ्लेक्टिभ बेल्ट लगाउने, तिनीहरूलाई रातको समयमा देखिने बनाउने, त्यस्तो टेपहरू टाँस्ने कामहरू चाहिँ हिजोबाट अभियानकै रूपमा सुरु गरेका छौँ र यसको लागि हामीले विभिन्न स्थानीय पालिकाहरू र सरोकारवाला निकायहरूसँग सहयोगको अपेक्षा पनि गरेका छौँ। चौपाया नियन्त्रणका लागि विभिन्न वडामा गोठ निर्माण गरी घरपालुवा चौपायालाई ट्याग लगाउने काम सुरु नगरले गरेको छ। तर पनि किसानहरूले आफ्नो घरमा पालेका पशु चौपाया अनियन्त्रित छोडेका कारण करोडौँको खर्च हुँदा पनि समस्याको दीर्घकालीन समाधान हुन नसकेको भीमदत्त नगरपालिकाको भनाइ छ। सकेसम्म अब जसका हुन् यकिन गरेर उनलाई नै बुझाउने, व्यवस्थित गर्न लगाउने, नभएको अब थाहा जानकै नभएको नलेजमै हाम्रो ध्यानमै नआएको र त्यसरी छाडा नै रूपमा यकिन रूपमा छोडिएको भन्ने चौपायाहरूलाई नै त्यहाँ व्यवस्थापन गर्ने हो। अर्थात् हामीले 100, 200, 500 भित्रको क्षमता अनुसारै गर्ने भन्ने हो र त्यसलाई बढाउँदै लैजाने, त्यसलाई व्यावसायिक रूपमै त्यसको क्षमता पनि बढाउने, व्यावसायिक रूपमा नै सञ्चालन गर्ने भन्ने चाहिँ नगरपालिकाको त्यही मूल उद्देश्य त्यही थियो। त्यसै अनुरूप गर्न खोजिएको हो। तर यो बिचमा हामीले त्यो किसिमले गर्न नसकेकै भन्नुपर्ने हुन्छ, त्यसलाई स्वीकार नै पर्ने हुन्छ र जुन व्यक्तिले त्यहाँ त्यसरी चाहिँ नै अब उद्देश्य विपरीत कार्य अर्थात् तरकारीको व्यवसाय गरिराख्नु भएको छ, तिनसँग पनि नभए चौपाया पनि व्यवस्थापन गर्ने, थप बाँकी रहेको जग्गा जमिनमा अब तरकारी दुईटै किसिमले पनि हुन सक्ने किसिमको एग्रिमेन्ट हुने वा उनलाई पनि अब त्यो किसिमको यसलाई तिर्नुपर्ने राजस्व रकम तिराएर त्यो काम गर्न लगाउनु पर्ने चाहिँ हुन्छ। त्यो गर्नका निमित्त पनि अब कानुन बमोजिम हामीले सूचना गर्दा उहाँले बिड गरेको देखिएन। उहाँले बिड गरेको भए सम्भवतया अब यदि कानुन बमोजिम उहाँले नै त्यो कार्य गर्ने अनुमति पाउनुहुन्थ्यो वा हुन्थेन, त्यो त्यति बेला कुरा रहन्थ्यो। तर राजस्व पनि गुम्ने अनि कुनै व्यक्तिले चाहिँ त्यसरी उपयोग गरिराख्ने भन्ने कुरा चाहिँ त्यो नितान्त रूपमा अब कानुन बमोजिम पनि मिल्दैन, व्यवहार त पनि नमिल्ने भएको हुनाले अब यस विषयमा त के कसो भइराखेको छ मैले भने नि सम्बन्धित शाखा छ त्यसमा हेर्ने, त्यो कार्यक्षेत्र उहाँहरूसँगको समन्वय अथवा कार्यालय प्रमुखज्यूसँग नै अब यो विषयमा गम्भीरताका साथ के गर्न सकिन्छ भन्ने कुराको। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा स्थानीय तहले गर्ने कार्यमध्ये छाडा पशु चौपायाको नियन्त्रण तथा व्यवस्थापन गर्ने उल्लेख भए पनि कार्यान्वयन शून्य प्रायः छ। स्थानीय तहले उपलब्धिमूलक कार्यविधि ल्याई कार्यान्वयन गर्नेतर्फ ध्यान दिनु आवश्यक रहेको कञ्चनपुर सहकर्मी पुष्कर भट्टले जानकारी गराउनु भएको छ। पर्वतको सरकारी अस्पतालमा स्वास्थ्य उपचार गराउनेको संख्या बढ्न थालेको छ। जनचेतनाको वृद्धि तथा सरकारी अस्पतालको सेवा सुविधा र विश्वसनीयताका कारण पनि स्वास्थ्य उपचारमा आउनेको संख्या बढेको हो। पर्वतमा कुनै समय सामान्य उपचारको लागि पनि निजी स्वास्थ्य संस्थामा जाने गरेका सेवाग्राही अहिले सरकारी अस्पतालले आफ्नो सेवामा प्रभावकारी सुधार गरेसँगै यसतर्फ आकर्षित भएका हुन्। रिफर सेन्टर झै सुसुप्त अवस्थामा रहेको जिल्लाको एकमात्र सरकारी अस्पतालले गत 2 वर्ष यता स्वास्थ्य सेवा सुशासन, आर्थिक व्यवस्थापन, कर्मचारी व्यवस्थापन तथा परिचालन उपकरण लगायतका क्षेत्रमा उल्लेख्य सुधार गरेको छ। नमस्ते, मेरो घर बाग्लुङमा सरकारी अस्पतालमा पहिलाको भन्दा अहिले केही सुविधा भएकै छ। पहिला डाक्टरहरू अलिक कम हुनुहुन्थ्यो भने अहिले राम्रै छ, अहिलेसम्म राम्रै भएको छ। म सरोज चापागाई बुवालाई लिएर आएको म हस्पिटलमा। अब जिल्ला अस्पताल
को साधन स्रोतको हिसाबले यतिको अब सुधारोन्मुख मान्नुपर्ने हुन्छ। खासै त्यति धेरै साधन स्रोत को अभावमा पनि अब स्वास्थ्य कर्मीहरू खटिरहनु भएको छ। यसलाई सराहनीय पक्षकै रूपमा लिनुपर्ने हुन्छ। सुधार हुँदै जानु पर्यो, यतिले मात्रै त पुग्दैन पक्कै पनि। अब यत्रो जिल्ला, यत्रो पर्वत बागलुङदेखि लिएर अब विविध ठाउँहरूलाई ओगट्नुपर्ने भएको हुनाले पनि अलिकति अझै साधन स्रोतको अभाव देखिन्छ। यसलाई सुधार हुनु पर्यो। सुधार जरुरी नै छ, कन्टिन्युस सुधार जरुरी छ। तैपनि अब यसलाई चाहिँ आएको बेलामा के कसो भयो भन्दाखेरि अब यसो नाडी छाम्दिने काम पनि ठुलो कुरा हो नि त। त्यही नै हो हाम्रो भन्ने भनेको, सुधारको अपेक्षा हो। 2046मा 15 बेडको स्वीकृति पाएर सञ्चालित अस्पताल हाल आन्तरिक स्रोतबाटै 30 बेड क्षमतामा पुगेको छ भने 50 बेडको बनाउने तयारी अन्तिम चरणमा छ। अस्पतालले भिडियो एक्सरे, मुटुको ECG, 24 घण्टा मृगौला डायलिसिस, सामान्य अपरेसनसम्मको सेवा दिन थालेको छ। विगतमा दैनिक 70 जनासम्मले सेवा लिँदै आएकोमा हाल पर्वत बागलुङ म्याग्दीसम्मका 200 भन्दा बढी बिरामीले सेवा लिइरहेका छन्। अस्पतालमा सुत्केरी हुनेको संख्या पनि बढ्न थालेको छ। यस वर्षमा मात्रै 60 जनाले सुत्केरी सेवा लिइसकेका छन् भने 150 जनाको सामान्य अपरेसन भइसकेको छ। दैनिक 15 जनाले मृगौला डायलिसिस सेवा पाइरहेका छन्। थाइराइड, मृगौला, मुटु रोग लगायत 30 भन्दा बढी रोगको पहिचान हुने गरी प्रयोगशालामा सेवा उपलब्ध छ। र अहिले पछिल्लो समय चाहिँ सर्पदंशका स्पेसली स्नेक बाइटमा यो हर्रेउ सर्पका बाइटको केसहरू हामीसँग इमर्जेन्सीमा अत्याधिक आउने गर्छन्। अनि हामीसँग सेवाकै हिसाबले चाहिँ हामीसँग 24 घण्टा इमर्जेन्सी अपरेसन सेवामा हामी इमर्जेन्सी सिजेरियन सेक्सनको सेवा, 24 घण्टा प्रसुति डेलिभरीको सेवा, त्यसपछि इमर्जेन्सी आकस्मिक अपरेसनमा हामी एपेन्डेक्टोमी गर्छौँ र इलेक्टिभ केसेसहरूमा हामी हर्निया, हाइड्रोसिल र सबै पनि गाँठागुठीका अपरेसनहरू हामी नियमित गर्ने गर्छौँ। त्यो सँगसँगै हामीले फ्यामिली प्लानिङका सेवाहरू, इम्प्लान्ट राख्ने होस् या आयुसीका सेवा अथवा पिल्स, सँगसँगै गर्भपतनका सेवा, त्यसपछि हामीसँग भर्ना सेवा, यिनीहरू चाहिँ हामीसँग अहिले भइरहेका सेवाहरू हुन्। त्यस्तै हामीसँग 24 घण्टा इमर्जेन्सी सेवा छ र अहिले कोभिडका पेसेन्टहरू कोभिड आइसोलेसन वार्ड छ जहाँ हामीले बिरामीहरू राख्ने गर्छौँ। कोरोना संक्रमणलाई मध्यनजर गर्दै 10 बेड सञ्चालनमा रहेका छन् भने बालबालिकाको लागि विशेष उपचार कक्ष बनाउने तयारी भइरहेको छ। सरकारले तोकेका औषधि र 24 घण्टा सेवामा कुनै कमी नभएको अस्पताल समितिको भनाइ छ। पर्वत अस्पताल 1500 अस्पताल हो, तर अहिले हामीले यो 3 वर्षमा मेहनत गरे पछाडि अहिले 50 बेडको मान्यता प्राप्त गरेको छ र हामीले विगतमा भएका पर्वत अस्पतालबाट प्रदान गर्ने सेवाहरूमा हामीले व्यापक विस्तार गरेका छौँ। अपरेसन सेवालाई सुनिश्चित गरिएको छ। अब यो वर्ष मात्र 171 भन्दा बढी जनाले अपरेसनको सेवा लिनुभयो। मृगौला डायलिसिस सेवालाई चाहिँ हामीले चलाइरहेका छौँ। ल्याबमा हुने, प्रयोगशालामा हुने जुन खालको परीक्षण हुन्छ त्यो अब अरू जिल्लामा जानु पर्दैन, हामी सबै परीक्षणहरू चाहिँ यहीँ गर्न सक्छौँ। ECG अत्याधुनिक मेसिन मार्फत हामीले ECGको सेवा प्रदान गरिरहेका छौँ। मुटुको इको परीक्षण पनि हाम्रो अस्पतालमा अहिले हुन्छ। एक्सरेलाई पनि हामीले डिजिटलाइज गरेका छौँ र अन्य सेवाहरूलाई पनि हामीले प्रभावकारी ढङ्गले चाहिँ सञ्चालन गरिरहेको कारणले अहिले पछिल्लो दिनमा बिरामीहरूको चाप मलाई लाग्छ विगत 3 वर्ष अगाडिको भन्दा 4-5 गुणा बढी बिरामीहरूको सङ्ख्या बढेको छ। यसको अर्थ बिरामीहरूको विश्वास बढेको छ भन्ने देखिन्छ र आम्दानीको हिसाबले पनि 4-5 गुणा नै जसरी बिरामीको सङ्ख्या बढेको छ त्यही मात्रामा अस्पतालको आम्दानीको पनि मात्रा चाहिँ बढेको छ र हामीले अस्पतालमा 50-52 जना कुल कर्मचारीहरूले काम गरेको अवस्था थियो भने यति बेला लगभग 100 को हाराहारीमा कर्मचारीहरू चाहिँ कार्यरत हुनुहुन्छ र हामीले कर्मचारीहरूलाई पनि उचित प्रोत्साहन, पारिश्रमिक प्रदान गरिरहेका छौँ र यो हिसाबले पर्वत अस्पताल अब पछिल्लो दिनमा एउटा उपचार लायक अस्पतालको रूपमा, पहिला रिफर सेन्टरको रूपमा भनेर आरोपित गरिने अस्पताल अब आफै उपचार दिन लायक अस्पतालको रूपमा चाहिँ हामीले उभ्याउन सकेका छौँ। अस्पतालले सरकारी र सामाजिक संस्थाहरूको सहयोगमा 4 करोड बराबरका स्वास्थ्य उपकरण खरिद गरी सेवा दिइरहेका छन्। 2 MD सहित 9 करारका डाक्टर सहित 95 कर्मचारी कार्यरत रहेको पर्वत सहकर्मी विष्णु गौतमले जानकारी दिनुभएको छ। महत्तरी
महोत्तरीको दक्षिणी भेगमा पर्ने प्रहरी चौकीहरूको भौतिक संरचना व्यवस्थित नहुँदा सेवा प्रवाहमा समेत समस्या भएको छ। सुरक्षाकर्मीहरूलाई वर्षातको समयमा खान बस्न र बाहिर ड्युटीमा जान समेत कठिनाई भएको पाइएको छ। महोत्तरीको मनरा सिसुवा नगरपालिका 1 मा अवस्थित प्रहरी चौकीको छानो व्यवस्थित गर्न नसक्दा वर्षामा पानी चुहिने समस्या रहेको छ। पानी चुहिँदा प्रहरीहरूलाई खाना पकाउन, खान बस्न, सुत्न समेत समस्या हुने गरेको छ। पुरानो जस्ताले छाएको छानोबाट वर्षातमा पानी चुहिने समस्या छ भने हिउँदमा अत्याधिक गर्मी हुने गरेको छ। घाँस र बाँसको उचित व्यवस्थापन गर्न नसक्दा काममा यसको असर पर्न जाने देखिन्छ। महोत्तरीका अधिकांश प्रहरी चौकीको हालत उस्तै किसिमको छ। हाम्रो महोत्तरी जिल्लामा रहेको विभिन्न भनौँ यो ग्रामीण इलाकाको प्रहरी चौकीहरू कतिपय आफ्नो भवनमा पनि छन्, कतिपय भाडाको भवनमा पनि रहेका छन् र कतिपय चाहिँ त्यहाँका विभिन्न अब कहिलेकाहीँ यो सार्वजनिक जुन भवनहरू हुन्छन् प्रयोगविहीन भएर रहेका भवनहरू, त्यस्ता भवनहरूमा पनि कतिपय ठाउँमा बसेको छ र कतिपय ठाउँमा अलिकति अब अवस्था चाहिँ अलिकति नाजुकै छ, किनभने त्यहाँ भवन पनि नभएको र अन्य कुनै अब हाम्रो आफ्नै पनि भवन नभएको, कुनै सार्वजनिक भवन पनि नभएको र बस्नलाई चाहिँ अलिकति अनुपयुक्त भएको भएर अलिकति अस्थायी रूपमा बसोबासको व्यवस्थाहरू चाहिँ मिलाएको छ। अब यो महोत्तरीमा एकदमै पानी पर्ने, बाढी आउने र डुबान पनि पर्ने चाहिँ यो क्षेत्र भएको कारणले बर्खाको बेलामा चाहिँ अलिकति समस्या हुन्छ। त्यहाँ पानी पऱ्यो भने पानी चुहिने, त्यसपछि अब अफिसका चाहिँ कागजपत्रहरू समेत भिज्ने, हाम्रो प्रहरी कर्मचारीहरूलाई खाने, बस्ने, सुत्ने चाहिँ अवस्था पनि अलिकति सामान्य नहुने, असामान्य अवस्था हुने भएको भएर कतिपय ठाउँमा राम्रै भवनहरू छन्, त्यहाँ चाहिँ बस्नलाई खासै समस्या छैन, तर यो अलि अप्ठ्यारो खालको चाहिँ अवस्थामा चाहिँ उहाँहरू रहिरहनु भएको छ। यस्तो छ, यसमा चाहिँ हाम्रो आफ्नो तर्फबाट पनि पहल भइरहेको हुन्छ। हाम्रो चाहिँ एउटा तालुक हाम्रो कार्यालय, प्रदेश प्रहरी कार्यालय मार्फत हाम्रो प्रहरी प्रधान कार्यालय हुँदै तालुक मन्त्रालय, गृह मन्त्रालय हुँदै यसरी पनि हाम्रो चाहिँ पहल भइरहेको हुन्छ र सरकार र यहाँको चाहिँ स्थानीय सरकारहरूले पनि आफ्नो क्षेत्रमा पर्ने प्रहरी कार्यालयहरूलाई स्तरोन्नति गर्नको लागि, नयाँ निर्माण गर्नको लागि र उहाँहरूलाई अलिकति भौतिक रूपमा चाहिँ पूर्वाधारयुक्त सुविधाजनक बनाउनको लागि चाहिँ कतिपय ठाउँमा उहाँहरूले सहयोग पनि गर्नुभएको छ र त्यो सहयोगकै कारणले चाहिँ हाम्रै जिल्लामा पनि भवनहरू पनि बनिरहेको देख्न सक्छौँ हामीले र कतिपय अवस्थामा कम्पाउन्ड वालहरू लगाउनलाई र त्यहाँको विभिन्न किसिमका भौतिक अन्य पूर्वाधारहरू निर्माण गर्नको लागि पनि उहाँहरूले सहयोग गरेको चाहिँ देख्ने। अब स्थानीय सरकारको आफ्नै चाहिँ क्षेत्रमा उहाँहरूको चौकी, प्रहरी चौकी जो अत्यावश्यक छ, प्रहरी सेवा चाहिँ त्यहाँको जनताको लागि अत्यावश्यक सेवाको रूपमा चाहिँ छ र त्यो अत्यावश्यक सेवा प्रवाह गर्ने प्रहरी कर्मचारीहरू आफै चाहिँ असुरक्षित भएर आफै त्यहाँनिर चाहिँ अलिकति विकराल परिस्थितिमा चाहिँ उहाँहरू रहिरहँदाखेरि उहाँहरूले प्रवाह गर्ने सेवामा पनि पक्कै असर पर्न नि सक्छ। त्यो कुरा पनि एउटा चाहिँ विचार गर्नुपर्ने चाहिँ देखिन्छ भने अब हुन त अब प्रहरीले आफूले गर्नुपर्ने सेवा चाहिँ जसोसुकै विकराल परिस्थितिमा पनि अटुट रूपमा 24 घण्टा खटिएर निर्वाह गरेकै छ। सुरक्षा निकाय गृह मन्त्रालय अन्तर्गत रहने भएकाले नगरपालिकाले सहयोग गर्न नमिल्ने भन्दै तत्कालको लागि सार्वजनिक भवनमा चौकीलाई स्थानान्तरण गरेर व्यवस्थित गर्ने मनरा सिसुवा नगरपालिकाका मेयर संजय कुमार सिंह बताउनुहुन्छ। तो वही हिसाब से अभी चल रहा है। नगरपालिका भर में एगो यूनिट रही थी, वही के अंतर्गत में सब ब्रांच रही थी, तो ओकरा एगो मेंटेनेंस करे के लिए सुविधा हुई थी। अब एगो वार्ड के एगो पालिका में स्वास्थ्य चौकी है, अथी प्रहरी चौकी है, लेकिन 2 वार्ड ये देखी 4 वार्ड इटारा गाँव पालिका में देखी। तथापि हमसे बाटों के लिए प्रहरी चौकी में सुलभ हिसाब से बाटो जाए, वहाँ तक कटिया बाजार तक बाटो बना दिलिए। अब वहाँ के वही से तत्काल हम सब अभी मरम्मत संहार में ओकरा बाटो के व्यवस्था हम सब कर रहे छी। जगह जगह प्रहरी चौकी रही है, हमी सब फिर आगामी साल बना रहा ओकरा इंड कर रहा छी, अधूरा है। अपन गेल लोग देख लो गोलम्बर बन के तैयार होकर पिलर तक तैयार हो गए। आप ऐसे आगामी योजना में अभी परिषद हो रही में हम सब ट्रस्ट रख के प्रस्ताव व्यवस्था करके बैठे हुआ बना व्यवस्था आगामी योजना में पड़े जा रहा है। से 2 गो अपने के प्रहरी चौकी इस साल प्रभावित भेड़ी, एगो मनरा स्वास्थ्य चौकी या प्रहरी चौकी या एगो मरुआ एक अवस्था
पानी में नाजुक भेली तो हमारे एसपी साहब से भी बात भेल रहे, तो हम सब चाहली कि तत्काल एगो मनरा बाजार पर बगल में विपद व्यवस्थापन के भवन बन के तैयार है, ओहि में तत्काल अहाँ सब पानी के ज़्यादा दिक्कत हो रही तो तत्काल विपद भवन में जाके कटिकटैयामा अव्यवस्थित सीमा प्रहरी चौकीमा भवन अगाडिको मूल बाटो हिलाम्य छ। चौकीभित्र 3 वर्ष पहिले निर्माण गर्न लागि प्रतीक्षालय अहिलेसम्म अल्पत्र छ। एक डाँडा गाउँपालिका र मनरा सिसवा नगरपालिका यी दुईवटा स्थानीय तहको करिब 15 किलोमिटर कार्यक्षेत्र रहेको यस चौकीभित्र सेवा लिन आउने सेवाग्राहीको लागि प्रतीक्षालय समेत छैन। प्रतीक्षालय बनाउन यसपालि नगरपालिकाबाट बजेट छुट्याउन पहल भइरहेको बताइएको छ। हाल सर विगतका वर्षमा पनि हामी पैसा राखेका थियौँ। लकडाउनले गर्दा पर साल काम गर्न अलि अप्ठ्यारो भयो। पर साल काम गर्नु पनि बन्देज नेपाल सरकारले बनाएकै थियो। यस वर्ष मात्रै लकडाउनमा हामीलाई काम गर्ने आदेश विकासको काम नरोक्नुहोस् भनेर निर्देशन भएको छ। त्यो आधारमा हामी काम गरिरहेछौँ। त्यो प्रतीक्षालयको विगतमा पनि पैसा राखेकै हो। यस वर्ष पैसा राख्नलाई हामी पुरा गरिसकेका थियौँ, तर समयको अभावले गर्दा यो प्रतीक्षालयलाई हामी बनाउन सकेका होइन। तर त्यसमा हाम्रो बजेटिङ छ र हामी यस वर्ष त्यो प्रतीक्षालय पूर्ण रूपी जुनसुकै अवस्थामा भए पनि पूर्ण रूपी त्यो प्रतीक्षालय सम्पन्न गर्ने बाचा नगरपालिकाले पनि गरेका छ। हामी वार्डबाट पनि उहाँलाई बाचा गरेका छौँ। यस वर्ष उसलाई एकदम फाइनली गर्ने। शान्ति सुरक्षाका पहरेदार प्रहरी बस्ने प्रहरी चौकीको भवन व्यवस्थित नहुँदा सेवा प्रवाहमा समस्या देखिन्छ। स्थानीय सरकारले समन्वयकारी भूमिका खेली समस्या समाधान गर्नतर्फ ध्यान दिनु आवश्यक रहेको महोत्तरी सहकर्मी गोपाल झाले बताउनु भएको छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज अगस्त 1 तारिक विश्व स्तनपान सप्ताह आजदेखि सुरु। शिशुलाई सुरक्षित तरिकाले स्तनपान गराउन आमालाई प्रेरित गर्न विश्व स्वास्थ्य सङ्गठन र युनिसेफको अगुवाईमा अगस्त 1 देखि 7 तारिकसम्म विश्वभर स्तनपान सप्ताह मनाउने चलन। भारतबाट आयात गरिएको फूल नेपाली किसानहरूद्वारा जफत गरी नष्ट। नेपालमै ठूलो मात्रामा फूल स्टक रहेको अवस्थामा केही व्यापारीले स्वार्थपूर्वक भारतीय फूल आयात गरी स्वदेशी किसानद्वारा उत्पादित फूललाई समस्यामा पार्ने काम भइरहेको उनीहरूको आरोप। नेपालको सार्वभौमिकता बचाउन सफल युद्धको इतिहास भावी पुस्तालाई जानकारी दिने उद्देश्यले सिन्धुलीगढीमा नेपालकै पहिलो युद्ध सङ्ग्रहालय निर्माण। नेपाली सेनाको अग्रसरतामा नेपाल एकीकरणमा उपयोग गरिएका मार्ग किल्ला र गढीको संरक्षण गर्ने नीति अनुरूप निर्माण। नेपालकै पहिलो युद्ध सङ्ग्रहालयको उद्घाटन गरेसँगै आगन्तुकको भिड बढ्दै। भीमदत्त नगरपालिकाले छाडा चौपायाको व्यवस्थापन गर्न नसक्दा स्थानीयको खाद्यान्न बालीमा क्षति पुर्याउनुका साथै राजमार्गमा दुर्घटना हुने सम्मको शास्ति। नगरपालिकाले गत 3 वर्षमा छाडा चौपाया नियन्त्रण र व्यवस्थापनमा 1 करोडको हाराहारीमा बजेट खर्चिएको भए पनि उपलब्धि शून्य। सरकारी अस्पतालमा स्वास्थ्य उपचार गराउनेको सङ्ख्या बढ्दै। सुसुप्त अवस्थामा रहेको जिल्लाको एकमात्र सरकारी अस्पतालले गत 2 वर्ष यता स्वास्थ्य सेवा सुशासन आर्थिक व्यवस्थापन कर्मचारी व्यवस्थापन तथा परिचालन उपकरण लगायतका क्षेत्रमा उल्लेख्य सुधार गरेसँगै सर्वसाधारण यसतर्फ आकर्षित। उत्तरीको दक्षिणी भेगमा पर्ने प्रहरी चौकीहरूको भौतिक संरचना व्यवस्थित नहुँदा सेवा प्रवाहमा समेत समस्या। शान्ति सुरक्षाका पहरेदार प्रहरी बस्ने प्रहरी चौकीको भवन व्यवस्थित नहुँदा सेवा प्रवाहमा समस्या। सुरक्षा कर्मीहरूलाई वर्षातको समयमा खान बस्न र बाहिर ड्युटीमा जान समेत कठिनाई। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।